नमस्कार, यो एभी न्यूज खबर को संकेत हो। तपाई अहिले एभी न्यूज एट टू मा हुनुहुन्छ। म समीक्षा पोखरेल। प्रारम्भमा मूल खबर। संक्रमणकालीन न्याय र संवैधानिक परिषद विधेयक सर्वस्वीकार्य बनाउन दलहरू सहमत। मुख्य दल बीच बैशाख 1 गते पुनः छलफल हुने। नेपाल उद्योग वाणिज्य महासंघको साधारण सभा आजबाट काठमाडौँमा सुरु। ब्याजदर घटाउन पहल गरिरहेको प्रधानमन्त्रीको भनाई। दाङ स्थित देशको एकमात्रै संस्कृत विश्वविद्यालय दयनीय अवस्थामा। संस्कृत शिक्षामा राज्यको चासो हराउँदै जाँदा समस्या। दर्शकवृन्द, राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले पछिल्लो आर्थिक अवस्थाका बारेमा जानकारी दिन पत्रकार सम्मेलन गर्दैछन्। अब लागौं यसैको प्रत्यक्ष प्रसारणतर्फ। देखाएको छ ऊ फाइनल वैशाखमा आउने नेताले थप कुरा खुसी गर्छ। हाम्रो रिपोर्टमा आर्थिक वृद्धिको कुरा छैन, हामी त्यो बाहेकका अन्तर फ्याङ्कहरू प्रकाशन गर्छौँ। त्यो इन्फ्लेसन हेर्दाखेरि अहिले पछिल्लो समय इन्फ्लेसन कन्ट्रोल र एउटा मध्यम स्तरमै छ, त्यस्तो उच्च बढेको छैन। अहिले फागुनमा पनि अब यहीँबाट डिस्क्लोज भयो, फागुनको यो उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मुद्रास्फीति 7.44% छ। त्यो भनेको अघिल्लो महिनाको 7.88%भन्दा केही कम हो र औसतमा अहिलेको 8 महिनाको औसत भनेको 7.93% छ। 8 महिनाको औसत मूल्य वृद्धि दर यो अब हामी 3 वर्षको यहाँ डायग्राममा 3 वर्षको छ। 4 साल बढ्न लागेको थियो, अहिले चाहिँ बिस्तारै डाउनवर्ड ट्रेन्डमा गएको छ। हामीलाई आशा छ हामीले टार्गेट गरेको 7% असारसम्म 7% आइपुग्नेछ भन्ने हामीले अपेक्षा गरिरहेका छौँ। इन्फ्लेसनलाई हेर्न चाहे हामी विगत हेऱ्यो भने 10-11 वर्षको इन्फ्लेसनको डेटा हेऱ्यो भने तर बेला साइकल छ, त्यति बेला केही समय बढी हुन्छ, त्यति घट्ने गर्छ। त्यो अगाडि त 5 वर्ष अगाडि भने 9% उच्च 9%को आर्थिक वृद्धि दर त्यो इन्फ्लेसन मुद्रास्फीति रहेको थियो। अब बाहेक क्षेत्र एक्सटर्नल सेक्टरमा हाम्रो इम्पोर्ट पनि साइकल कहिले बढी कहिले घट्ने गर्छ। पहिला 2 वर्ष अलिक बढी इम्पोर्ट बढेको थियो, 28.7% 24.7% इम्पोर्ट बढेको थियो। यो कोरोनाको अलिकति घटेको इम्पोर्ट र गएको वर्ष 2 वर्ष लगातार इम्पोर्ट बढ्दा हाम्रो बाहेक क्षेत्रमा अलिकति स्ट्रेस पऱ्यो, दबाब पऱ्यो। अहिले चाहिँ यो 8 महिनामा यो सरकारको तथ्याङ्क अगाडि प्रकाशन भइसकेको हो। आयात चाहिँ 19.1% घटेको छ, निर्यात पनि घटेको छ 29.1%, तर यति घट्दै गर्दा व्यापार घाटा पनि झन्डै 18% 17.9% 9% घटेको हुनाले व्यापार घाटाले सुधार भएको छ। यो तल चाहिँ डायग्राममा 3 वर्षको महिना महिनाको इम्पोर्ट आयातको भोल्युम मात्र देखाएको छ। यसमा फागुनमा माघभन्दा अलिकति बढी भएको छ, माघमा 126 अर्बको इम्पोर्ट भएको थियो भने फागुनमा त्यो बढेर 139 अर्ब पुगेको छ। र औसत हेऱ्यो भने 2021 जुन 77-78 आर्थिक वर्षमा मासिक 128 अर्ब आयात भएको थियो, गएको वर्ष एकदमै बढी 160 अर्ब औसत मासिक महिनाको मासिक र यो वर्षको 8 महिनाको औसत हेर्दाखेरि 132 अर्ब आयात भइरहेको छ। आयात अलिकति केही पोहोरभन्दा घटे पनि हामी यो कोभिड टाइमभन्दा बढी नै आयात भएको स्थिति छ। अब रेमिट्यान्स गएका 2 वर्ष अलिक कमै भयो, अलिकति पहिलो कोरोनाको बेला त अलिकति घट्यो, 0.5% प्रतिशतले घटेको छ भने त्यसपछि 9.8 अनि 4.8% बढेको थियो। एकातिर इम्पोर्ट बढ्ने रेमिट्यान्स कम हुने हुनाले हामीले बाहेक क्षेत्रमा अलिकति दबाब भोग्यौँ। तर यो वर्ष अलिक खुसीको कुरो रेमिट्यान्स आपूर्वा राम्रो छ, यो फागुनमा पनि 104 अर्ब विप्रेषण आपूर्वा महिनाको आएको छ।
र हामीले मासिक हेरे मासिक औसत हेऱ्यो भने गत 3 वर्ष यो चालु वर्षको 8 महिनासम्म अथवा 8 महिनासम्म 900 अरब मासिक रेमिटान्स र जबकि गएको वर्ष 84 अर्ब तुलना अघिल्लो वर्ष 80 अर्ब मात्रै भएको थियो। यसरी विदेशी आप्रवाह राम्रो सुधार भएको छ, धेरै मान्छेहरू बाहिर गएको स्थिति छ, अलिकति ब्याज उच्च भएर पनि आकर्षण पनि गरेको छ, अहिले डिप्रेसनबाट आएको रकम जम्मा गर्दाखेरि 1% बढी ब्याज पाउने प्रावधान धेरै सहयोग गरेको छ र अहिले 8 महिनामा रेमिटान्सको वृद्धि दर 25.3% छ र US डलर टर्ममा पनि 14.8% रेमिटान्स वृद्धि दर छ। जबकि गएको वर्ष त्यसै 8 महिनामा दुवै नेपाली रुपियाँमा पनि अमेरिकन डलरमा पनि घटेको थियो र करेन्टमा चालु खाता घाटा हामी पाएसम्म व्यापार वस्तुको व्यापार वस्तु सेवाको व्यापार इन्भेस्ट हुन्छ र रेमिटान्स हुन्छ, त्यही बाहिर गएर लगानी गरेको आमदानी हुन्छ, ती सबै जोड्दा पनि गएको वर्ष हाम्रो 623 अर्बको चालु खाता घाटा भएको थियो। त्यसले तिन पैसा हाम्रो बाहिर गएको स्थिति थियो र यसबाट अब यो 3 वर्षको डायग्राम हो, कोड राखोलाई हेर्नुभयो भने प्रत्येक महिना बढ्दै बढ्दै गएर अचानक 623 भएको थियो। योभन्दा अगाडिको यो निलो कलर दर्शकवृन्द, यति बेला हामी राष्ट्र बैङ्कका महागवर्नर महाप्रसाद अधिकारीले पछिल्लो आर्थिक अवस्थाका बारेमा जानकारी दिन पत्रकार सम्मेलन गर्दै थिए, यसैको प्रत्यक्ष प्रसारणमा रहेका थियौँ र यो क्रममा हामीले पुनः फेरि पनि जोड्ने नै छौँ। अब बाँकी खबर। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक न्यायपूर्ण र सर्वस्वीकार्य बनाउन प्रमुख दल सहमत भएका छन्। बालुवाटार स्थित सभामुख देवराज घिमिरेको सरकारी निवासमा आज बिहान भएको सरकार र प्रतिपक्षीय दलका शीर्ष नेताहरू बीचको बैठकले यस्तो सहमति गरेको हो। संयुक्त समिति र अन्य समितिको नेतृत्व र प्रतिनिधित्व सहमतिमा विधेयक टुङ्गो लगाउन नेताबीच समझदारी भएको बताइएको छ। त्यस्तै बैठकले संवैधानिक परिषद सम्बन्धी विधेयक पनि सर्वस्वीकार्य बनाउने सहमति गरेको छ। विधेयकबारे थप छलफलका लागि अर्को बैठक वैशाख 1 गते हुने भएको छ। सरकारले संक्रमणकालीन विधेयकलाई सदनबाटै पारित गर्न चाहेको छ भने एमाले संसदीय समितिबाट लैजानुपर्ने भन्दै आएको छ। आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रमुख विपक्षी दल नेकपा एमाले का अध्यक्ष केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा लगायतका शीर्ष नेता सहभागी थिए। बैठकमा एमाले प्रमुख सचेतक पदम गिरी, माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, कंग्रेस सांसद ईश्वरी न्यौपाने सहभागी थिए। महान्यायाधिवक्ता दिनमणि पोखरेल र पूर्व महान्यायाधिवक्ता रमेश बडाल पनि बैठकमा सहभागी थिए। नेपाल उद्योग वाणिज्य महासंघको 57 वार्षिक साधारण सभा आजबाट शुरू भएको छ। साधारण सभाको उद्घाटन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले बैंकको ब्याजदर घटाउने विषयमा सरकार छलफलमा रहेको बताए। उनले आगामी वर्षको बजेटमा अर्थतन्त्रको समस्या समाधान गर्ने उपाय सहितका योजना समावेश गरिने जानकारी पनि दिए। प्रधानमन्त्री दाहालले आफूले सरकार सञ्चालन गरेको 3 महिनामा विदेशी मुद्राको संचिति उत्साहजनक हुँदै गएको दावी पनि गरे। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मौद्रिक नीतिको समीक्षा गर्नुपर्ने बेला भएको बताए। आयात रोकेका कारण राजस्वमा दबाव देखिएको भन्दै उनले बैंकको ब्याजदर बढ्दा लगानीको वातावरण बिग्रेको उनको भनाइ छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले नेपाली उत्पादनको प्रयोगलाई प्राथमिकता दिनुपर्ने बताए। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले चाँडो अर्थतन्त्रको गतिले सुधार लिने बताएका छन्। अर्थतन्त्रको निराशा लामो
समय नरहने दावी उनको छ। दुई दिन चल्ने साधारण सभाबाट नयाँ कार्य समिति पनि चयन हुनेछ। कार्य समिति चुनावको मतदान बुधबार बिहानदेखि काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा हुने महासंघले जनाएको छ। मतदानबाट छानिने वरिष्ठ उपाध्यक्ष र कार्यकारिणी सदस्य गरी 64 पदका लागि 119 जनाले उम्मेदवारी दर्ता गराएका छन्। महासंघको एक वरिष्ठ उपाध्यक्षका लागि 3 जना, 3 उपाध्यक्षका लागि 8 जना र 58 सदस्यका लागि 104 जना उम्मेद्वारले निर्वाचनमा प्रतिस्पर्धा गर्दैछन्। जिल्ला नगर उद्योग वाणिज्य संघतर्फ 121 जना, वस्तुगततर्फ 123 र असोसिएटतर्फ 1762 जना मतदाता छन्। वरिष्ठ उपाध्यक्ष पदका लागि 3, जिल्ला नगरतर्फका उपाध्यक्षका लागि 3, वस्तुगततर्फका उपाध्यक्षका लागि 3 र असोसिएटतर्फका उपाध्यक्षका लागि 2 जनाको उम्मेद्वारी परेको छ। वरिष्ठ उपाध्यक्ष महासंघको विधान अनुसार स्वत अध्यक्ष हुने भएकाले उक्त पदमा उमेश लाल श्रेष्ठ, अञ्जन श्रेष्ठ र रामचन्द्र संघैले प्रतिस्पर्धा गर्दैछन्। हाल वरिष्ठ उपाध्यक्ष रहेका चन्द्र ढकाल आगामी वार्षिक साधारण सभाबाट 3 वर्षका लागि अध्यक्ष बन्दैछन्। नेपाल उद्योग वाणिज्य महासंघको 57 वार्षिक साधारण सभा आजबाट काठमाडौँमा शुरू हुँदैछ। नेपाल उद्योग वाणिज्य महासंघको आसन्न निर्वाचनबाट चुनिने नेतृत्वले अर्थतन्त्र र निजी क्षेत्रलाई संकटमुक्त गराउनुपर्ने माग राखेका छन्। देशभरका जिल्ला नगरका प्रतिनिधि व्यवसायले आर्थिक विकास र उद्योगी व्यवसायको हक हितमा काम गर्न सुझाएका हुन्। नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचनको सद्गर्मीले यति बेला निजी क्षेत्रलाई तताएको छ। देशभरका निजी क्षेत्रहरूको छाता संगठन भएकाले निर्वाचनको चटारो केन्द्रीय स्तरमा मात्र नभई जिल्ला र नगरमा पनि छ। निर्वाचनमा 50% मतभार जिल्ला नगरको रहेकाले नेतृत्व चयनमा विशेष भूमिका रहन्छ। 29 गते हुने निर्वाचनमा नेतृत्व चयन गर्नका लागि देशभरका जिल्ला नगरका प्रतिनिधि केन्द्रमा आएका छन्। त्यसमा पनि कुन प्रदेश, कुन जिल्ला, कुन नगरको समर्थन, कुन समूहलाई भन्ने होडबाजी नै चलेको छ। निर्वाचनमा त्रिपक्षीय भिडन्त हुने देखिएकाले पनि व्यवसायीहरू अलमलमा परेको जस्तो देखिन्छ। तर फरक फरक जिल्लाबाट प्रतिनिधित्व गर्दै आएका उद्योगी व्यवसायीहरूको भावी नेतृत्वप्रतिको अपेक्षा भने एउटै रहेको छ। उनीहरू अबको नेतृत्वले वर्तमान अर्थतन्त्रलाई गति दिँदै निजी क्षेत्रको समस्या समाधान गरोस् भन्ने चाहन्छन्। सबै प्राइभेट सेक्टरहरू अहिले भन्यो भने कहाली लाग्दो अवस्था छ। यस्तो कहाली लाग्दो अवस्थामा आज यो निजी क्षेत्रको निर्वाचन हुँदैछ। हामीले यो निर्वाचनमा स्वच्छ छवि भएको र व्यवसाय लिडरसिप भएको अलिकति बोल्न सक्ने, सरकारसँग लबिङ गर्न सक्ने, सरकारसँग आँखामा आँखा जुधार गुडार्न सक्ने सबल र सक्षम नेतृत्व हामीले छान्नुपर्नेछ। एकदमै व्यापारीहरू ठुलो प्रतापी छन्, त्यसले गर्दा त्यसलाई सम्बोधन गर्न सक्ने खालको व्यापारीहरूको हक र हितमा पक्षपोषण गर्न सक्ने व्यक्तिको खाँचो छ। त्यस्तो व्यक्ति जानकारीलाई अहिलेको नेतृत्व आउनुपर्छ। ब्याजदरमा वृद्धि, आर्थिक मन्दी, लगानी योग्य पुँजीको अभाव लगायतका समस्याले धराशायी भएको निजी क्षेत्र र देशको अर्थतन्त्रलाई सुधार्नु अबको नेतृत्वको चुनौती देखिन्छ। आसन्न निर्वाचनबाट चुनिने नेतृत्व ज्ञापनपत्र मात्र नबुझाई उद्योगी व्यवसायीहरूको माग सम्बोधन गर्न सरकारलाई दबाब दिने खालको हुनुपर्ने व्यवसायीको माग छ। व्यापारीहरू चाहिँ विभिन्न समस्यामा छन्। ब्याङ्क लोन अनि त्यहाँ चाहिँ धेरै के अरे आर्थिक फ्लो हुन नसकेको त्यो समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि सरकारसँग चाहिँ आफ्ना सल्लाह सुझावहरू अगाडि बढाएर सरकारलाई चाहिँ एउटा सही निर्देशन निजी क्षेत्रले दिएर त्यसलाई चाहिँ कार्यान्वयन गराउनलाई हाम्रो नेतृत्व अगाडि बढाउनु पर्छ। र ठुलो त आर्थिक समस्या नै, आर्थिक चुनौती नेपाल अलिक चलायमान आर्थिक मन्दी भइरहेको बेलामा सबै जिल्लाहरूलाई चलायमान गर्ने र यो राष्ट्रिय रूपमा आइरहेको समस्यालाई समाधान गर्ने नेतृत्व चयन गर्नुपर्छ। अबको नेतृत्वले पनि प्रभावकारी भूमिका खेल्न नसके व्यवसायबाट पलायन हुने अवस्था सिर्जना हुने व्यवसायी बताउँछन्। साथै अब आउने नेतृत्वले उद्योगी व्यवसायी र आर्थिक क्षेत्र सुधारमा बलियो भूमिका खेल्ने अपेक्षा उनीहरूको छ। क्यामेरामा कुमार मानन्तरका साथ निशा देउजा, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको अनुशासन आयोगको बैठक बोलाइएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको अडियो सार्वजनिक भएपछि सांसद ढाका कुमार श्रेष्ठबारे आवश्यक निर्णय लिन बैठक बोलाइएको बताइएको छ। बैठकले ढाका कुमार श्रेष्ठलाई कार्यवाही गर्नेबारे आवश्यक निर्णय गरेर केन्द्रीय समितिमा सिफारिस गर्नेछ। रासोपा अनुशासन आयोगमा श्रेष्ठले सोमबार नै स्पष्टीकरण बुझाइसकेका छन्। स्पष्टीकरण पत्रमा उनले आफूलाई जोडेर आएको अडियो नक्कली भएको जिकिर गरेका छन्। उनले अडियो सम्पादन भएर आएको जिकिर गरे पनि पार्टीले गर्ने जस्तो सुकै कार्यवाही भोग्न भने तयार रहेको बताएका छन्। आइतबार पनि उनले एक विज्ञप्ति मार्फत आफू विरूद्ध षड्यन्त्र भएको बताएका थिए। यस विरूद्ध कानूनी उपचार खोज्ने उनको भनाइ थियो। पार्टीले भने छानबिनको निर्णय गर्दै उनलाई निलम्बन गरेको छ। उनले गल्ती गरेको पार्टीका नेताहरू बताउँदै आएका छन्। उनीसँग जोडिएर थप अडियो समेत सार्वजनिक भइरहेकाले उनको सांसद पद जाने सम्भावना रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद ढाका कुमार श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको भनिएको प्रकरणको दोस्रो अडियो पनि सार्वजनिक भएको छ। दोस्रो अडियोमा आफूलाई ढाका कुमार श्रेष्ठको भाइ बताउने व्यक्ति र दुर्गा प्रसाई बीचको फोन सम्वाद छ। त्यसमा ती व्यक्तिले ढाका कुमारले भेट्न चाहेको भन्दै दुर्गा प्रसाईसँग समय मागेका छन्। kapoorvote.com को युट्युब च्यानलबाट सार्वजनिक भएको यो सम्वादमा आफूलाई ढाका कुमारको भाइ भन्ने व्यक्तिले दुर्गा प्रसाईलाई गरेको फोनको नम्बर नै देखाइएको छ। यसैबीच सांसद श्रेष्ठमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान सुरु गरेको छ। सञ्चार माध्यमबाट सार्वजनिक भएको अडियोको आधारमा अख्तियारले सांसद श्रेष्ठमाथि अनुसन्धान सुरु गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड मागेको भिडियो kapoorvote.com सार्वजनिक गरेको थियो। सो अडियोमा श्रेष्ठ स्वास्थ्य मन्त्री आफ्नो पार्टीले पाउन लागेको र आफू मन्त्री बन्न लागेको भन्दै मेडिकल व्यवसायी प्रसाईसँग 2 करोड मागेको सुनिन्छ। उनले उक्त रकम सभापति लामिछानेको कोर टिमका सदस्यले मागेको पनि अडियोमा बताएका छन्। सोही अडियोको विषयमा अख्तियारले अनुसन्धान सुरु गरेको छ। अख्तियारले सार्वजनिक सञ्चार माध्यमले सार्वजनिक गरेका तथ्यहरूलाई पनि प्रारम्भिक उजुरीको मान्यता दिने गरेको छ। त्यही अनुसार 2 करोड रुपियाँ माग गरेको विषयमा अनुसन्धान सुरु गरेको हो। नेपालको राजनीतिमा बाह्य शक्तिको देखिने गरी चलखेल हुनेदेखि आर्थिक मोल मलाईसम्म हुँदै आएको तथ्य एकपछि अर्को गर्दै उजागर भइरहेका छन्। प्रिन्टिङ प्रेस खरिद प्रकरण, यति ओम्नी प्रकरण हुँदै मेडिकल सञ्चालनका लागि लाइसेन्स उपलब्ध गराइदिने भन्दै मोल मलाई गरिरहेको अडियो सार्वजनिक भए पनि राजनीतिमा हुने गरेको मोल मलाई पुनः सतहमा आएको छ। र दर्शक वृन्द, राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले पछिल्लो आर्थिक अवस्थाका बारेमा जानकारी दिन पत्रकार सम्मेलन गर्दैछन्। अब लागौं यसैको प्रत्यक्ष प्रसारणतर्फ। वित्तीय स्थिति सार्वजनिक गर्ने कार्यक्रम रहेको हामीले सामान्यतया यो सार्वजनिक गर्दै आएका छौँ। मासिक रूपमा यो महिनामा चाहिँ अलिकति यहाँहरूसँग बसेरै यहाँहरूको पनि केही कन्सर्नहरू हुनसक्छन् त्यो पनि सुनौँ भनेर हामीले प्रेस मिट नै गरेर यसलाई रिलिज गरेका छौँ। मलाई लाग्छ प्रकाशजीको त्यो प्रेजेन्टेसनपछि यो साइटमा अपलोड पनि भइसकेको छ। त्यहाँ सबैले यो डकुमेन्ट मेन डकुमेन्ट पाउने नै हुन्छ। सँगसँगै यो प्रेस रिलिजको डकुमेन्ट पनि हामी अपलोड गर्नेछौँ। अगाडि प्रकाशजीको प्रस्तुतिबाट यहाँले समग्र आर्थिक स्थिति वित्तीय स्थितिको बारेमा सरस्वती जानकारी पाइसक्नु भएको छ। जसअनुसार मुद्रास्फीति केही हदसम्म नियन्त्रित र घट्ने क्रममा रहेको हामी देख्छौँ। त्यसै गरी अघिल्लो वर्षको तुलनामा मुद्रास्फीतिकै सन्दर्भमा थोक मूल्य सूचकाङ्क पनि उल्लेख्य रूपमा कमी आएको हामी देख्छौँ। जुन अघिल्लो साल 13.13% थियो फागुनमा भने अहिलेकोमा चाहिँ 7.10 रहेको अवस्था छ।
त्यसैगरी वैदेशिक व्यापारमा पनि आयात निर्यात र समग्र व्यापार घाटाको वृद्धि दर ऋणात्मक रहेको कुरा उहाँले अघि प्रस्तुत गरिसक्नु भएको छ। जुन ट्रेन्ड यो वर्षको सुरुका महिनाहरूदेखि थियो त्यो ट्रेन्ड चाहिँ फागुनसम्म पनि वैदेशिक व्यापारको सन्दर्भमा निरन्तर छ। त्यसै गरी सेवा व्यापारको सन्दर्भमा पनि त्यो घाटामा पनि केही सुधार आएको अवस्था छ। डिप्रेसन अप्रवाह रेमिट्यान्सको सन्दर्भमा उल्लेख्य रूपमा बढेको तथ्याङ्कहरू अघि यहाँ प्रकाशीले राखिसक्नु भएको छ। पछिल्ला चार महिना मङ्सिर पुष माघ र फागुन निरन्तर रूपमा 1 खर्बभन्दा बेसी रेमिट्यान्स नेपाल भित्रिरहेको अवस्था छ। फलस्वरूप औसत रेमिट्यान्स यो आर्थिक वर्षको 900 अर्ब प्रति महिना रहेको अवस्था छ। त्यसै गरी अघिल्लो वर्षको तुलनामा चालु खाता घाटा उल्लेख्य रूपमा सुधार भएको छ। जुन अहिले हामीसँग फागुन मसान्तमा आइराख्दाखेरि 44 अर्ब 31 करोडले हामी करेन्ट अकाउन्ट डेफिसिटमा थियौँ छौँ। जुन चाहिँ अघिल्लो वर्षको तुलना गरेर हेर्ने हो भने अघिल्लो वर्षको 8 महिनामा हामीले 460 अर्बको करेन्ट अकाउन्ट डेफिसिट हामीले बेहोरेका थियौँ। हामी अघिल्लो वर्ष बाह्य क्षेत्रको सन्दर्भमा निकै नै स्ट्रेसफुल सिनारियो यो हिसाबले बेहोरिरहेका थियौँ। त्यसै गरी विदेशी विनिमय सञ्चित पनि सुविधाजनक स्थितिमा आइपुगेको कुरा अहिलेको तथ्याङ्कबाट यहाँहरूले थाहा पाइसक्नु भएको छ। गत वर्षान्तमा आषाढ मासान्तमा 1215 अर्ब सञ्चित रहेकोमा अहिले 1401 अर्ब सञ्चित पुगेको छ, जसले हाम्रो 9.4 महिनाको वस्तु तथा सेवाको आयात हाल्न पर्याप्त हुने देखिन्छ। त्यस्तै गरी उहाँले मौद्रिक र ब्याङ्किङ अवस्थाहरूको बारेमा पनि सरस्वती बताउनु भएको छ। यो सालको मौद्रिक विस्तार केही कमी छ भने ब्याङ्किङ प्रणालीतर्फ तरलतामा पनि गत सालको दाँजोमा प्रचुर मात्रामा सुधार भएको छ। त्यति सुधार हुँदाहुँदै पनि ब्याज दरहरू केही माथि रहेका छन् र ब्याज दरको ट्रेन्ड यहाँले हेर्नुभयो भने माघ मसान्तमा कर्जा औसत ब्याज दर जति थियो फागुन मसान्तमा पनि त्यही रहेको छ, तर बेस रेट र निक्षेपको औसत ब्याज दर भने घट्ने ट्रेन्डमा आएको छ फागुनदेखि। त्यसको अलावा कतिपय अवस्थामा हामी ब्याङ्क वित्तीय संस्था अर्थात् फाइनेन्सियल सेक्टरको साउन्डनेसको बारेमा क्वेसनहरू उठ्ने गरिरहेका छौँ। कतिपय विकसित मुलुकहरूमा विकसित अर्थतन्त्रहरूमा पनि ब्याङ्कहरू चाहिँ ढलिरहेको अर्थात् ब्याङ्कहरूलाई अरू ब्याङ्कले एक्वायर गरेर बचाउनु परेको अथवा राज्यले हस्तक गर्नु परेको स्थितिहरू छ। त नेपालको अवस्था के होला त भन्ने कति साथीहरू भन्ने कति साथीभाइलाई लाग्न सक्छ त्यो सरोकार हुनसक्छ, त्यस सन्दर्भमा म केही तथ्याङ्कहरू यहाँहरूलाई सेयर गर्न चाहन्छु। ब्याङ्क तथा वित्तीय संस्थाहरूको पुँजी पर्याप्तता, जुन चाहिँ ब्याङ्कहरूको सोल्भेन्सी भनिन्छ अङ्ग्रेजीमा, त्यो पर्याप्तता हामीले नियामकीय हिसाबले रेगुलेटरी हिसाबले तोकेको न्यूनतम आवश्यक अनुपातभन्दा बढी नै रहेको छ। 2079 पुष मसान्तमा क वर्गका वित्तीय संस्थाहरू वाणिज्य ब्याङ्कहरूको पुँजी पर्याप्तता अनुपात 13.01% रहेको छ भने क वर्गका विकास ब्याङ्कहरूको 12.71% र ग वर्गका फाइनेन्स कम्पनीहरूको 17.05% रहेर समग्रमा तिनटै क्याटेगोरीका वित्तीय संस्थाहरूको पुँजी कोष अनुपात चाहिँ 13.5% माथि रहेको अवस्था छ, जबकि मिनिमम रिक्वायरमेन्ट चाहिँ 11% हो। त्यसै गरी 79 पुष मसान्तमै ब्याङ्क वित्तीय संस्थाहरूको निष्क्रिय कर्जाको औसत अनुपात 2.63% रहेको छ सबै संस्थाहरूको, जसमा क वर्गका वाणिज्य ब्याङ्कहरूको 2.49%, ख वर्गका विकास ब्याङ्कहरूको 2.82% र ग वर्गका फाइनेन्स कम्पनीहरूको 7.82% रहेको छ। भन्नुको अर्थ एसएच क्वालिटीको हिसाबले यो नम्बर
अघिल्लो वर्षको तुलनामा केही बेसी देखिए तापनि यसको पछाडिका निश्चित कारणहरु छन्। अघि यो भोलिको दिनमा अहिलेको रियल सेक्टरको अवस्थाले गर्दा थप बढ्न पनि सक्छ केही हदसम्म, तर यो साल नेपाल राष्ट्र बैंकको मनिटरिङ र सुपरभिजन थप प्रभावकारी बनाइएको र प्रोभिजनहरू थप गरिएको र निष्क्रिय कर्जाको हिजोको इभर ग्रिनिङको प्र्याक्टिसलाई सकभर न्यूनीकरण गर्ने प्रयास उपलब्ध रिसोर्सेसहरू मार्फत गरिएको कारणले पनि यो एनपिएको लेभल बढेको अवस्था अहिले देखिया हो। मार्केटको असर अहिले हामीले यसरी मोनिटर गरेको कारणले भोलि हुनसक्ने असरलाई हामीले धेरै हदसम्म अहिले न्यूनीकरण गरेको अवस्था छ। त्यसै गरी 2079 पुष मसान्तमा क वर्गका वाणिज्य ब्याङ्कहरूको पुँजीमा प्रतिफल 11.11% करिब 11% रहेको छ। रिटर्न अन इक्विटी ब्याङ्क वाणिज्य ब्याङ्कहरूको त्यस्तै गरी एसेट्समा रिटर्न अन एसेट्स 1.11% रहेको छ। त्यस्तै खबरका विकास ब्याङ्कहरूको यस्तो प्रतिफल 8.54 र 0.76% रहेको छ र गभर्नरका फाइनेन्स कम्पनीहरूको उक्त प्रतिफल क्रमशः 2.84 र एसेट्समा चाहिँ 0.40% रहेको छ। 2079 चैत 26 गते खबरका वाणिज्य ब्याङ्क, खबरका विकास ब्याङ्क तथा गभर्नरका वित्तीय संस्थाहरूको कर्जा निक्षेप अनुपात 85.58%। यो चाहिँ यही 26 गतेको चाहिँ 26 डेटा हो, रफ डेटा हो। त्यस्तै विकास ब्याङ्कको 84.56% र फाइनेन्स कम्पनीको हकमा 82.93% रहेको छ। त्यसै गरी नेट लिक्विड एसेट्सको सन्दर्भमा पनि समग्र ब्याङ्किङ सिस्टममा लगभग 24% खुद तरल सम्पत्ति ब्याङ्कहरूले कायम गरेका छन्। नेपाल राष्ट्र ब्याङ्कको प्रुडेन्ट पोलिसी छ, सिआरआर रिक्वायरमेन्ट, एसएलआर रिक्वायरमेन्ट, नेट लिक्विड एसेट्ससँग सम्बन्धित रिक्वायरमेन्ट, सिडी रेसियोसँग सम्बन्धित रिक्वायरमेन्ट, जसको फलस्वरूप ब्याङ्क वित्तीय संस्थाहरू आफ्नो चाहिँ लिक्विडिटीकै कारणले चाहिँ छोटो समयमा अप्ठ्यारोमा पर्ने स्थितिबाट बच्नलाई धेरै सहयोग पुगेको अवस्था छ। त्यसै गरी विद्युतीय भुक्तानी पूर्वाधारमा भएको विकास, भुक्तानी कारोबारका लागि गरिएको सचेतना अभिवृद्धि र प्रोत्साहन र सर्वसाधारणको विद्युतीय भुक्तानी उपकरण प्रयोगमा बढ्दो अभ्यासका कारण विद्युतीय भुक्तानी पनि उल्लेख्य रूपमा बढेको हामी पाउँछौँ। समग्रमा ब्याङ्क वित्तीय संस्था हाम्रो फाइनेन्सियल सेक्टरको सेफ्टी र साउन्डनेसको सन्दर्भमा भन्नुपर्दाखेरि हाम्रा वित्तीय संस्थाहरू, हाम्रो वित्तीय क्षेत्र सुरक्षित छ, साउन्ड छ र सानोतिनो धक्काले चाहिँ कहीँ कतै अप्ठ्यारो पर्ने अवस्था हामी देख्दैनौँ। यस पछाडिको खास गरी हाम्रो मार्केट प्र्याक्टिस र प्रुडेन्सियल रेगुलेसनहरूको महत्त्वपूर्ण चाहिँ कन्ट्रिब्युसन रहेको हामीले महसुस गरेका छौँ। अन्त्यमा गत साल हामी एक खालको अप्ठ्यारो बाह्य क्षेत्रको स्थितिबाट गुज्रिरहेको र त्यसको असर स्वरूप आन्तरिक अरू सेक्टरहरूमा पनि परिरहेको अवस्थामा यो चालु खाता घाटा, शोधनान्तर स्थिति, विदेशी मुद्राको संचिति लगायतका उपलब्धिहरू जुन छन् यसका पछाडि नेपाल सरकार त्यस्तै गरी सकारात्मक नीतिगत पृष्ठपोषण दिनुहुने, ओपिनियन बिल्ड गर्नुहुने अर्थशास्त्रीहरू, विज्ञजीवहरू, सरकारका सम्बन्धित निकायहरू, यहाँहरू जस्ता सबै सञ्चारकर्मी साथीहरू, नेपाल राष्ट्र ब्याङ्कमा रहेर पोलिसीमा लगातार खटिनुहुने सबै साथीहरू सबैको कुनै न कुनै किसिमको महत्त्वपूर्ण योगदान रहेको छ। यो योगदानको लागि म नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसका अलावा वैदेशिक रोजगारीमा रहेर मुलुकमा औपचारिक माध्यमबाट रेमिटेन्स पठाएर अर्थतन्त्रमा अतुलनीय योगदान गर्नुहुने राष्ट्रप्रेमीहरूप्रति हामी नेपाल राष्ट्र ब्याङ्क तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। त्यसै गरी अर्थतन्त्र प्रतिकूल रहेको अवस्थामा पनि धैर्यका साथ आफ्नो व्यवसायलाई निरन्तरता दिनुहुने उद्यमी व्यवसायी तथा कतिपय अराजक गतिविधिका बिचमा पनि ब्याङ्किङ सेवा निरन्तर रूपमा प्रवाह गर्न नचुक्ने ब्याङ्किङ सेक्टरका सबै कर्मचारी साथीहरू
प्रति पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अर्थतन्त्रको वास्तविक क्षेत्रमा आएको शिथिलता समेतलाई हेर्दा हामी अहिलेको अवस्थाले आगामी दिनमा यो क्रमशः सुधार हुँदै जानेछ भन्ने कुरामा अत्यन्तै आशावादी छौँ। यसका लागि सम्पूर्ण उद्यमी व्यवसायी र बैंकरहरू उच्च मनोबलका साथ आफ्नो क्षेत्रमा अघि बढ्नुहुनेछ भन्ने विश्वासका साथ यो नयाँ वर्ष 2080 हार्दिक मङ्गलमय शुभकामना सबै साथीहरूलाई व्यक्त गर्दै बिदा हुन चाहन्छु र यहाँहरूले पक्कै पनि प्रशस्त चाहिँ प्रश्नहरू तयार गर्नुभयो होला, त्यो हामी साथीहरू पनि हुनुहुन्छ एड्रेस गर्ने नै छौँ, यसपछि हामी प्रश्नोत्तरतिर जानेछौँ। हस्, यहाँहरूको धैर्यताको लागि धन्यवाद, नमस्कार। तपाईँहरू पनि बस्नु भएको छ, फेस टु फेस नदेखिकन क्वेसन अलिक अप्ठ्यारो हुन्छ, आफ्नो नामसहित कतिपय साथीहरूलाई त चिनिएर सबै साथीहरूको परिचय लाउन सक्छ, नामसहित आफ्नो क्युरियोसिटी कन्सर्न राखिदिनु हुन म अनुरोध गर्छु। आफ्नो भूमिका अनुसारको हामी एड्रेस गर्नेछौँ, त्यसपछि म एड्रेस गर्नेछु। साथीहरूले प्रेसिडेन्ट गरिदिनु होला माइकहरू पुर्याइदिनलाई। हामीले इन्ट्रेस्ट रेट बढ्यो, त्यो इन्ट्रेस्ट रेट बढेपछि रिपेमेन्ट क्यापेसिटी कसरी डिस्ट्रोय भयो, त्यसको इम्प्याक्ट के पर्यो, त्यसले त्यसको ट्याक्सेसनमा कसरी पर्ने भन्ने भन्नेमा अध्ययन आशिक्षण अर्को एउटा कुरा। थर्ड कुरा चाहिँ अहिले जुन रासो उठिरहेको छ, जति आजसम्म 46% आधारित छ होला, 45-85 थियो, अब यो असारसम्म करिब करिब 200 अरब जतिको चालु खर्चलाई पैसा चाहिँ दिन्छ। त्यो जुन फन्ड चाहिन्छ, त्यो फन्ड
नेपालबाट अन्तिम रूपमा उठाएर दिन सक्ने अवस्था छ कि स्पष्ट पार्नु न। थ्याङ्क यू धन्यवाद। हेलो नमस्कार, मेरो नाम सरला रोजा, क्लिक माइन्डमा लेख्छु। मैले दुईवटा प्रश्न छ मेरो। यसो अलिक पहिला डेटा देखाएको हेर्दाखेरि हाम्रो रिजर्भको ग्रोथ रेट चाहिँ ड्रप भइरहेको छ, 0.01 पोइन्टले रिजर्भको ग्रोथ रेट ड्रप भएको छ। बिओपी को पनि अमाउन्टमा इन्क्रिज भए पनि कहिले भन्दा ड्रप भइरहेको छ ग्रोथ रेटमा। 20% इम्पोर्ट ड्रप छ, इम्पोर्ट बिस्तारै बढेर अलिअलि एलसी खुलिएको छ भन्छ, पेमेन्ट राइज होला। तथ्याङ्क त अहिले ठिकठाक देखिन्छ, इकोनोमिस्टर हुनुहुन्छ हजुरहरू यहाँ, अकाउन्टेन्टले हेर्दा त ठिकठाकै देखेर, इकोनोमिस्टले हेर्दा आगामी दिनमा इकोनोमी के हामी इम्पोर्ट यदि 20% ड्रप होइन एज इट इज लास्ट इयर बराबर भयो भने सबै डेटाहरू फेभरेबल हुनेवाला छ नि त, के हो प्रोजेक्सन एउटा। सेकेन्ड चाहिँ अब इम्पोर्ट 20% ड्रप, रेमिटेन्स 16% इन्क्रिज, 14% इन्क्रिज हुँदा पनि अराउन्ड 11% मात्रै पिओपी बढाएर देखिन्छ होइन। अहिले चाहिँ पैसा सञ्चालन गर्दा विदेशी मुद्राको सञ्चय पनि 1.9 मात्रै ग्रो भएको छ। बजार चलायमान हुनु पर्यो भनिरहेको छ, बजार चलायमान हुनुपर्ने भने गत वर्षभन्दा बढी इम्पोर्ट हुनुपर्ने होला। 1920 गत वर्ष हामीले इम्पोर्ट गरेको थियो, त्योभन्दा कम्तीमा 1% ग्रो भने बढाउनु पर्ने होला कि हामी 1920 गत वर्ष बराबर इम्पोर्ट गर्ने पोजिसनमा आइसक्यो हो। फरेक्स रिजर्भ चाहिँ हाम्रो सबै एभ्रिथिङ इज एन गुड साइड, त्यसलाई प्रश्नहरूले भनिदिँदाखेरि हामी सुधार भइरहेको छ, के आधारमा सुधार भइरहेको छ, गत वर्षको तथ्याङ्कसँग तुलना गर्दा खराब भन्दा सुधार भयो होला कि ग्रोइङ साइनमा हो कि एज रिजमा हो, हामीले के गरी बुझ्ने यसलाई? थ्याङ्क यू। हेलो नमस्ते, म प्रमेश पाटिल सिंहबरमा गएकोमा आउँदैछु। मैले चाहिँ नबुझेको कुराहरू छ दुईवटा, अब डेटामा त ब्याक पढ्दैछ हामी पढ्दैछौँ टाइपको कुरा आयो। अब यो चाहिँ कस्तो भयो भनेदेखि रोडमा ढुङ्गा हाने अब हाम्रो बैङ्कलाई कोची टाउको पुऱ्याए कालो कसो दले, अनि बल्ल राष्ट्र बैङ्कले चाहिँ एउटा अगाडि बढ्यो यो सेक्टरमा। अनि यो फेरि ब्याज दर घट्ने र बढ्ने रेसन के हो, मार्केटको अनुसार बढ्ने घट्नुपर्ने होला? ढुङ्गा हालेपछि अब प्रधानमन्त्रीले अर्थमन्त्रीले वा पोलिटिकल प्रेसर आएपछि राष्ट्र बैङ्क अगाडि बढ्ने हो कि त्यो चाहिँ मैले अलिकति बुझेर अलिकति क्लियर गरिदिनुहोस्। अनि अर्को मैले नबुझेको कुरा चाहिँ यो सिएसआरको सम्बन्धमा चाहिँ यो बैङ्किङ सेक्टरहरूको चाहिँ अलिअलि देखेको प्रब्लमहरू छ जस्तो मलाई लागेको हो, त्यो एकदमै प्रश्न पार्टीमा प्रब्लम नहुन पनि सक्छ। अब मैले चाहिँ बुझेको सिएसआर चाहिँ कस्तो हो भनेदेखि त्यो हाम्रो देशको हाम्रो समाजको पिछडिएको वर्ग क्षेत्रलाई समेटेर अगाडि लिएर आउने, हामीले त्यसको रेस्पोन्सिबिलिटी लिनुपर्छ कर्पोरेट सेक्टरले भनेर अगाडि लिएर आएको होला। अनि सेक्युरिटी फोर्सेसहरूलाई जोसँग चाहिँ टन्न ब्यालेन्स छ त्यो चाहिँ क्षेत्रलाई बैङ्कले सिएसआर बाँड्दै गएको छ। अब यो रामबहादुर हरिचन्दको छोराले चाहिँ सिएसआरको छात्रवृत्ति पाउने हो कि नेपाल पुलिसको डिएसपीको छोराले पाउने हो, त्यो पनि अलिकति क्लियर गरिदिनुहोस्। धन्यवाद। हेलो नमस्ते, मोर्ना खड्का दिराजी नेपालबाट। त्यो एउटा सिओको तर्फको बारमा चाहिँ पर्यो यो सेक्टर र यो डुप्लिकेसन थियो कि सबै समस्या आयो भनेर पछिल्लो बस फर्म भएको छ, तर अलिक बलियोसँग उठिरहेको मुद्दा भयो। यसमा चाहिँ अब राष्ट्र ब्याङ्कले के भन्छ भन्ने कुरा मैले जान्न चाहे, र खास गरी यो सेयर बजारमा यो प्राइस इन्फ्लेसन चाहिँ अघिल्लो गभर्नरले पनि त्यत्रो पेड अफ क्यापिटल भएको ब्याङ्कको मूल्य चाहिँ 150 अनि केही करोड पेड अफ भएको चाहिँ 700 कसरी हुन्छ भन्नुभएको थियो, तर त्यसलाई सुधार चाहिँ धेरै कदम चाहिँ ल्याउनु भएन। तर क्वेसन चाहिँ जाएको जस्तो लाग्छ,
र यसमा चाहिँ यो वाट डु यु थिङ्क सेन्ट्रल ब्याङ्कले चाहिँ यस बारेमा के धारणा राख्छ त्यो जान्न चाहन्छु। नमस्कार, मेरो नाम रमेश कुमार हो। मेरो चाहिँ दुईवटा प्रश्न छ। पहिलो चाहिँ गत वर्ष र यो वर्षमा नि इकोनोमी हाम्रो यसको खास कारण चाहिँ सेन्ट्रल ब्याङ्कको पोलिसी हो भनेर व्यवसायीहरू, ब्याङ्करहरू र अर्थशास्त्रीहरूले भनेका सुन्छौँ हामी। पेन्डेमिक पछि सेन्ट्रल ब्याङ्कले जसरी नीतिगत लचकता लियो त्यो कारणले गर्दा अहिलेको सबै चाहिँ समस्या सिर्जना भएको भन्ने उहाँहरूको तर्क सुनिन्छ। यसमा तपाईँहरू आफैले पछाडि फर्किएर हेर्दा यहाँको एसेसमेन्ट के छ होला? पहिलो प्रश्न। दोस्रो चाहिँ यो महालेखा परीक्षकको 59 प्रतिवेदनले एउटा सन्दर्भ उल्लेख गर्छ, त्यो चाहिँ के हो भने हाम्रो एउटा करदाता भनेको व्यवसायीले 57 करोड 59 लाख रुपियाँ चाहिँ ब्याङ्कबाट कर्जा लिनुभयो व्यवसायको लागि, र जुन रकम चाहिँ नि व्यवसायमा गएर जग्गा खरिदको लागि गएको भनेर उहाँले त्यो प्रतिवेदनमा लेख्नु भएको छ। यहाँ आफ्नै सुपरिवेक्षकको प्रतिवेदनले पनि 77-78 प्रतिवेदनमा के उल्लेख गर्नुभएको छ भनेदेखि राष्ट्र ब्याङ्कको आफ्नै हाम्रो कर्जा चाहिँ नि जुन प्रयोजनमा लिएको हो त्यो प्रयोजनमा प्रयोग नहुने र दुरुपयोग हुने क्रम प्रवृत्ति बढेको भनेर उल्लेख गर्नुभएको छ। तर कानुनले हाम्रो चाहिँ ब्याङ्किङ कसुर तथा सजाय ऐनले प्रष्ट रूपमा एउटा उद्देश्यको लागि अथवा एउटा प्रयोजनको लागि पैसा लिने, अर्को प्रयोजनमा पैसा बनाउने प्रवृत्तिलाई फौजदारी अपराध मान्छ र त्यही अनुसारको फौजदारी संहिता अनुसार कारवाही अघि बढाउन भनेर भन्छ। तर यसरी सेन्ट्रल ब्याङ्कले अहिलेसम्म कर्जा दुरुपयोग भयो भनेर फौजदारी अभियोगमा सहयोग गरेको चलाएको खासै घटनाहरू देखिन्न। तपाईँहरूको नियमन र सुपरिवेक्षणको पाटोमा यो कमजोरी अथवा लाई तपाईँहरूले कसरी एसेस गर्नुभएको छ? धन्यवाद। मेरो नाम सुदर्शन सापकोटा, म भिजमाण्डोमा काम गर्छु। मेरो दुईवटा क्वेसन छ। यो अहिले सबै तथ्याङ्कहरू ठिक छ भन्ने गर्दा, हिजो तथ्याङ्कहरू बैठक हुँदा हामीले अलिकति कसिलो मौलिक नीति ल्यायौँ। अब अहिले सबै तथ्याङ्कहरू ठिक हुँदा अहिले कसिलो नीतिको निरन्तरता कतिको जायज हो, कति राम्रोसम्म जाला, एउटा। अर्को भनेको नेपाल राष्ट्र ब्याङ्क चाहिँ पोलिटिकल पार्टी ओरिएन्टेड हुँदा उसका नीति, ब्याज दर, तरलताका कुराहरू अलिकति जटिल बन्दै गयो भन्ने पनि छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ नेतृत्वले? धन्यवाद। म दिनु गरेकी निरेका पोलिसन। आज बिहान भर्खर एफएनसिसिआईको प्रोग्राममा चाहिँ हाम्रो अर्थमन्त्रीज्यूले ब्याज दर घटाउने बारे चाहिँ राष्ट्र ब्याङ्कसँग हाम्रो छलफल अघि बढिसकेको छ भन्नुभएको थियो। ब्याज दर घटाउने पनि केही टुल्सहरू होला, मार्केटले निर्धारण गर्छ त्यो भनेर राष्ट्र ब्याङ्कबाट एन्सर आउने कुरा हो। त्यो चाहिँ यस विषयमा के भइरहेको होला? अर्थ मन्त्रालयले छलफल सुरु भइसकेको छ भने त्यो साँच्चै अब ब्याज दर घटाउनेतिर राष्ट्र ब्याङ्कले पनि त्यो अनुसार समय गरिरह कि के हो? कोही सम्झाउन मन लागेको। नमस्कार, म बगानदेखि बाह्रखेमा रहेछु। मेरो प्रश्न चाहिँ यो फरक किसिमको छ भन्दा पनि अब कसरी गर्नु भयो त्यो भएर छ। अहिले कर्मचारीको उत्पादन चाहिँ सहज हुँदै गइरहँदा ब्याङ्कहरूको आन्दोलनभन्दा बढी ब्याङ्कहरूको चाहिँ प्राथमिक पुँजीको अनुपात कम भएका कारण ऋण प्रवाह गर्न सक्ने स्थिति छैन। अनि ब्याङ्कहरू चाहिँ अब राइसियर टुल्स राष्ट्र ब्याङ्कलेदेखि अलिक सहज हुन्थ्यो भनेर पनि भनिरहेका छन्। अब राष्ट्र ब्याङ्कको यसप्रति धारणा के छ? अलिकति प्रश्न पार्ने हुन् नमस्ते, म विश्वकर्मा मायापत्रिकामा छु। मेरो दुईवटा क्वेसन छ होइन। जस्तो एउटा यो इन्डस्ट्री भनेको टेक्निकल इन्डस्ट्री हो, अलिकति चाहिँ यसमा चाहिँ अब पोलिटिकल सेक्टरले अलिकति चाहिँ बाहिर सुन भन्दाखेरि चाहिँ एउटा यत्तिकै भएर चाहिँ एउटा चाहिँ मिथ्या रूपमा चाहिँ ब्याज दर घटाउँछौँ भन्नुहुन्छ, के भन्नुहुन्छ? त्यो मार्केटले के डिटरमाइन गर्छ भनेर त्यसले खास वास्ता गर्नुहुन्न। समग्रमा राष्ट्र ब्याङ्कमा पोलिटिकल दबाब कस्तो छ एउटा, अनि अर्को यहाँ कुरा पनि आइसकेको छ। यस्तो हाम्रो डेटामा चाहिँ बाह्य क्षेत्र चाहिँ एकदम सहज देखियो, आन्तरिक अर्थतन्त्र घोष्ट छ,
अब यसलाई हामी बाहिरतिर सहज छ भने ढुक्का भएर बस्ने अवस्था हो कि अथवा यसमा केही फर्मा खानुपर्ने हो कि? अनि अर्को प्रश्न चाहिँ यसो हाम्रो नेपालमा चाहिँ जस्तो बाहिर बाहिर देशहरूमा खास लघुवित्तको अवधान निकै सामुदायिक वित्तीय मोडलमा जाने भन्नुहुन्छ र बाहिर कतिपय देशहरूमा यसमा स्टक मार्केटमा सबै दर्ता गरेर दिइँदैन, तर हाम्रोमा त यो लघुवित्त संस्थाहरू टोटल्ली कमर्सियल क्षमता राख्नु कि छ अनि उनीहरू चाहिँ स्टकमा दर्ता छन् अनि त्यसमा सबै स्टक लगानीकर्ताहरू छोड्दा त्यसमा नाफा मूलक हुँदाखेरि यसको सर्भिस पनि त्यही अनुसारको सामुदायिक वित्त मोडलमा जान सकेको छैन, यसमा राष्ट्र ब्याङ्कको के योजना छ यसमा गर्ने विषयमा? अर्को लघुवित्तकै विषयमा जस्तो हामी यो लकडाउन हुँदाखेरि चाहिँ हामीले चाहिँ कमर्सियल ब्याङ्कहरूको अथवा विकास ब्याङ्कहरूको लोनहरूलाई चाहिँ हामीले रिस्ट्रक्चर गर्नको लागि होइन त्यसलाई तालिक नतालिक गर्नको लागि हामीले एकदम हतार गऱ्यौँ, तर अहिले लघुवित्तमा चाहिँ यति त्यो कतिपय त एउटा अराजक समूहको पनि केही हाबी होला, तर कति अधिकांश ऋणहरू त यो अहिलेको वर्तमान क्राइसिसले गर्दाखेरि ऋण दिन नसक्ने अवस्थामा छ नि त फेरि हामी तुम्बा हाल्छौँ। त्यसो गर्दाखेरि हामी चाहिँ अब उता ठुल्ठुला बिजनेसम्यानहरूले लिने लोनलाई चाहिँ हामी चाहिँ रिस्ट्रक्चर गर्न धेरै तयार भयौँ, तर एउटा सर्वसाधारण लिने लोनलाई हामीले चाहिँ पुनर्तारण गर्नको लागि हामीले किन यसमा ढिलाइ गरिरहेका छौँ? यसमा पनि मलाई केही जवाब चाहिएको छ, धन्यवाद। नमस्ते, म मेरो मैले चाहिँ अहिले यो चाहिँ मसान्त पनि नजिकिरहेको छ, रिकभरीको अवस्था कस्तो छ भनेर बुझ्न चाहेको खासै, अब असार मसान्त पनि केही बोलिरहेपछि आइ नै हाल्छ, त्यो बेला पनि कस्तो होला त्यसबाट पहिला त्यही प्रकार सारीले लगाउनु। नमस्कार, म विजय बराजी अनलाइन घरमा लेख्छु। यो केही कुराहरू दुई बेला कोभिडको बेलामा राष्ट्र ब्याङ्कले एकातिर होइन सर्वत्र सिआर हटाएर पनि एक्सेस रिपोर्टी बनायो, त्यसको लगत्तै त्यस पछाडि चाहिँ त्यो पोलिसीलाई लगाउने समयमा चाहिँ त्यसलाई करेक्सन गर्न सकेन, पछि एकैपल्ट ब्याङ्कले 5.7-7.5.5 पुर्याएको, यो कसले भत्ते एकैपल्ट छोडिदिने मार्केटमा लिक्विडिटी छोडिदिने पोलिसी फुक्रो बनाउने एकैपल्ट फेरि पसिहाल्यो, त्यस्तो नि अब अहिले गभर्मेन्ट साहबले भत्ता पनि भन्नुभयो, अहिले चाहिँ हाम्रो विदेशी विनिमय सञ्चित एकदम सहज अवस्थामा छ, है सहज अवस्थामा भए पछाडि बिस्तारै खोल्दै जानुपर्ने हो कि फेरि पहिला गएर एकैपल्ट छोड्ने फेरि एकैपल्ट बस्ने खास के गर्नुपर्ने हो यसलाई अलिकति बुझाइदिनु न। नमस्ते, म हरिन्द्र भन्ने आर्थिक न्युज डटकममा काम गर्छु। धेरै विषय त आइसकेँ र एउटा मात्रै मेरो प्रश्न छ, पछिल्लो समयमा ब्याङ्किङ संस्थाहरूमा प्रयोग भइरहेको प्रविधिमा एकजुटता अथवा मापदण्ड नहुँदाखेरि चाहिँ त्यसले पनि खर्च धेरै ठुलो बढाइरहेको छ भन्ने उहाँहरूकै गुनासो पनि छ। ब्याङ्किङ संस्था परिसरले पनि त्यो सेक्टरमा धेरै खर्च भयो हामी घटाउनेतिर लाग्दैछौँ भन्नुभएको छ। राष्ट्र ब्याङ्कले त्यसमा पनि प्रयोग भएका प्रविधिहरूको मापदण्ड के हो भनेर बनाउने त्यस्तो चाहिँ निर्देशिका त्यस्तो बनाउने योजनामा छ कि छैन, अथवा त्यो ब्याङ्कहरूले युज गरिरहेको प्रविधिको टुल्सहरू चाहिँ कतिको सुरक्षित अथवा सस्तो महँगो के छ, त्यो विषयमा पनि अलिकति प्रश्न पारिदिनु थियो कि दादा। हेलो, नमस्कार हजुर, मेरो नाम चाहिँ सुभाष सिंहवडा हो, म मेरो अगाडिबाट प्रतिनिधित्व गर्छु। हुन त मैले गर्न आएको प्रश्नहरू धेरै साथीहरूले गरिसक्नु हो, भर्खर साबराजीले पनि भन्नुभयो, त्यसमा मैले थोरै अलिकति के जोड्न चाहेँ भने तपाईँहरूले पान्डेमिक समयमा चाहिँ पैसा बाहिर फ्याँक्नु भयो र त्यस कारणले गर्दा कृषि समस्या आयो भन्नुभयो, यो कुरा चाहिँ बजारमा एकदमै चकबन्दी राखेको हो र मैले चाहिँ सोध्न खोजेको चाहिँ के भनेदेखि हामीले घरमा योजना बनाएको जसैले राष्ट्र ब्याङ्कले योजना बनाउने हो कि त्यो जति त तपाईँहरूले पैसा फ्याँक्नु भयो त्यो चाहिँ दीर्घकालीन यति समयको लागि हो, यसले यति इम्प्याक्ट पार्छ, यसले यस्तो फरक पार्छ र यसरी हामी ट्याकल गर्दै लान्छौँ भनेर तपाईँहरूको नीति बनाउनुहुन्छ कि यो अब यतिखेर चाहिँ हामीले पैसा बजारमा परिपठायौँ अब यतिखेर चाहिँ घटाउनुपर्छ भनेर पहिले खुल्ला छोडिदिन हामी पार्ने त्यो चाहिँ लङ टर्म पोलिसी जहिले पनि स्टेबल हुनुपर्छ भन्ने मान्यता हुन्छ त्यसो गरी, त्यसले गर्दाखेरि त्यो पोलिसी स्टेबल होइन भन्ने चाहिँ मलाई लागेको हो। खास गरेर चाहिँ कुनै पनि पोलिसी बनाउँदाखेरि दीर्घकालीन रूपमा सोचेर बनाउनुहुन्छ कि अहिले अल्पकालीन अहिले तत्कालको लागि मात्रै हो, यही समयको लागि मात्रै हो भनेर बनाउनुहुन्छ, त्यसको आशा एउटा। र दोस्रो चाहिँ मैले जान्न खोजेको चाहिँ विशेष गरी बजारमा अर्को एउटा चर्चा के चलेको छ भने हाम्रो अब मेरो लगाइ डट कम विशेष गरी स्टकसँग रिलेटेड हुन्छ, स्टेटसँग रिलेटेड मैले मेरो प्रश्न छ, मान्छेले चाहिँ बजारमा के भन्न लागेको छ साथै भने स्टक मार्केटको चाहिँ मेन चाबी साँचो चाहिँ राष्ट्र ब्याङ्कसँग छ अरू कोहीसँग छैन, उसलाई चाहिँ जता घुमाउन मलाई त्यतै
स्टक घुमाइदिन सक्छ भनेर चाहिँ भन्ने आरोपहरू लाग्छ कि साँच्चै तपाईँहरूसित स्टक मार्केट घुमाउनु साँचो छ या छैन। नमस्कार, मेरो नाम वसन्त पाण्डे, म अर्थ संसारमा लेख्छु। यो मोनिटरी पोलिसीको अर्धवार्षिक समीक्षाको बेलामा हिजो मैले हाम्रो प्रकाश सरलाई सोध्ने प्रश्न चाहिँ मैले एउटा प्रश्न सोधेको थिएँ उहाँलाई, किनकि एकदमै बहुप्रतीक्षित एकदमै धेरै आशा गरिएको थियो त्यो समीक्षा, तर केही भएन, त्यसमा कपी पेस्ट जस्तो मात्रै आयो। एउटा प्रश्न मैले के सोधेको थिएँ भनेदेखि, अहिले यति बेला चाहिँ एसेट्सको प्राइस नबढोस्, विशेष गरी घर जग्गा सेयर बजार यसको चाहिँ प्राइस नबढोस् भन्ने चाहना हो राष्ट्रको भन्नु सोधेको थिएँ, उहाँले हो भन्नुभएको थियो। अब अहिले डिमान्ड क्रिएट गर्नुहोस् बजारमा, किनकि मन्दीमा छ देश, डिमान्ड क्रिएट गर्दा आमदानी पनि बढाउनु पर्ला, यसको प्राइसिङ पनि केही केहीहरूसम्म बढाउनु पर्ला, तब डिमान्ड क्रिएट होला, मान्छेसँग पैसा भने केही किन्ने होला। अहिले चाहिँ के छ राष्ट्र ब्याङ्कको मनसाय, के छ पोलिसी, अब चाहिँ यसको प्राइस अलिअलि भने बढोस् ताकि यो समस्याबाट मन्दीबाट अलिकति भने देश माथितिर लागोस् भन्ने छ कि त्यही नै नीति हो भन्ने एउटा प्रश्न मैले डाक्टर साहबलाई सोधेँ। अब अर्को प्रश्न चाहिँ के छ भनेदेखि, यो हाम्रो चालु औद्योगिक नीतिको एउटा लक्ष्य निजी क्षेत्रमा 12.6% लोन जाओस् भन्ने थियो, यहाँले अर्धवार्षिक समीक्षासम्म पनि त्यसलाई देखावट राख्नु भएको छ, त्यसमा कुनै पनि रिभिजन भएको छैन। अब जग्गा 3 महिना बाँकी छ, 5% पनि लोन राखेको छैन निजी क्षेत्रमा। अब यत्रो लोन के छ, अब तपाईँ रिभिजन गर्नुहुन्छ कि अब 3 महिनामा फट्टा आफ्नो लोन जान्छ, यो पनि मजाले भन्नु पऱ्यो। हस्, थ्याङ्क यू। नमस्कार, म नवराज चाली चाहिँ मिस्टरले हुनुहुन्छ। हामीले पनि यही विषयमा उहाँसँग राष्ट्र ब्याङ्कका गभर्नर साहबसँग अहिले हाम्रो कार्यक्रम पनि गराएको थियौँ। फर्स्टमा अहिले बजारमा जस्तो भएको पनि हामी उद्योगवाणी महासङ्घको कार्यक्रमबाट पनि धेरै साथीहरू आउनुभएको छ। उद्योगिक व्यवसायहरूको कुरा सुन्दा चाहिँ साँच्चैकै मुलुक गणतन्त्र डुब्नै आँटेको हो, साँच्चै केही भइहाल्छ कि, र यो आर्थिक मन्दीको कुरा पट्टै होइन, ठुला साना सबै व्यवसाय उद्योगीहरू यही बेलाको चाहिँ बजारको कुरा छ। अर्थतन्त्रको वास्तविक तस्विर चाहिँ के हो त, जुन अहिले बजारमा चाहिँ एकदम ठुलो एउटा मानिसहरूको एउटा त्रास भइसकेको छ कि, अब सटरहरू बन्द हुन थाल्यो, ब्याङ्कबाट केही पाइँदैन, उनीहरू केही पाइँदैन भनेर त्यो खालको मान्छे पैसा लुकाउन पनि थाले हुन् कि, अथवा बजारमा क्रय शक्ति एकदमै कमजोर भएर गएको देख्यो उपभोक्ताहरू भन्ने पनि कुराहरू आइरहेको छ। चाहिँ गर्न सक्ने वास्तविक कुरा चाहिँ अर्थतन्त्रको के हो, यो मौद्रिक अथवा वित्तीय नीति र अर्थनीति बिचको तालमेल पनि हुन सकेन होला बिचबिचमा, अथवा अर्थ मन्त्रालयमा आफ्नै किसिमको अस्थिरता पनि भर्खर अर्थमन्त्री आउनुपर्छ। वास्तवमा के भएर किन यो अवस्था हामी आइरहेका छौँ, अथवा अर्थतन्त्र चाहिँ एउटा सुरक्षित अवस्थामा छ भने पनि के आधारमा छ होला भनिदिनु होला, धन्यवाद। नमस्ते, म अर्थतन्त्री बिचपाटीबाट। अब मैले खास जिज्ञासा मात्रै सोध्नु खोजेँ होइन, तथ्याङ्क मात्रै नै राष्ट्रिय तथ्याङ्क सुन्यो भने सबै कुरा ठिक छ, अर्थमन्त्रीको कुरा सुन्यो भने पनि काट्नु पर्दैन, प्रधानमन्त्रीले पनि त्यही भन्नुहुन्छ। अब नेपाल राष्ट्र ब्याङ्क अब नेपाल सरकारको चाहिँ एउटा सल्लाहकार अब सायद राष्ट्र ब्याङ्क कर्मचारीहरूलाई यो कुराले छुँदैन होला, किनकि तपाईँहरूले राम्रो सेवा सुविधा लिएर बस्नु भएको छ, र अब बैठक भत्ता बस्दा तपाईँलाई भत्ता आउँछ, त्यो कुराले गर्दा तपाईँहरूलाई चाहिँ देशको हामी जस्तो जनताको चाहिँ मनमा सायद महसुस नभएको होला। तर यथार्थ के हो भने नि, चिया बेचिनदेखि लिएर यहाँ बडा बडा उद्योगिक व्यवसायहरू पनि अहिले सङ्कटमा छ, पैसा नै छैन मार्केट। तपाईँले हिजो लाग्नुहुने समस्याहरू अहिले हजारमा मान्छेहरू समस्या परेका छन्। तपाईँहरूको विश्लेषण चाहिँ के हो, खास के कारणले चाहिँ यो नेपालको उद्योगिक व्यवसाय सामान्य सबै जनताहरूमा पैसा छैन किन भएन भन्ने कुरा चाहिँ तपाईँहरूको चाहिँ अहिलेसम्मको अध्ययनले के देखाएको छ, र यो समाधान चाहिँ तपाईँहरू कसरी दिनुहुन्छ, किन तपाईँहरू त खालि सुपरभिजन र नियामक मात्र होइन, तपाईँ राष्ट्र सल्लाहकार पनि हो भयो, अहिले कसरी पार्टीको आरोप लाग्छ तपाईँहरूलाई, हेलो हेलो, मेरो नाम सिया भण्डारी, विकास योजना काम गर्छु। पछिल्लो समय बैङ्कहरू, बैङ्क तथा वित्तीय संस्थाहरू मर्जरमा रहेका छन्। पछिल्लो समय भएका यी मर्जरको समीक्षा राष्ट्र ब्याङ्कले गर्ला नि, तर बैङ्कमा रहेको जुन सेवा छ
एकदमै फर्सिदो अवस्थामा छ भन्ने हामीले सुनेका छौँ। साथै कर्मचारीमा पनि व्यवस्थापनमा बैङ्कहरू चुकेको भन्ने सुनिन्छ, कर्मचारीहरूले धेरै ठुलो गुनासो गर्नुहुन्छ। यसमा राष्ट्र बैङ्कले आफ्नो तरिकाले र यसमा ध्यान दिएको छ कि छैन यो विषयमा पनि स्पष्ट पारिदिनुहोला। अनि लघुवित्तको कुराहरू धेरै आए र लघुवित्तलाई जुन लाभांश घोषणा गरिएका छन् उनीहरूको लाभांशलाई चाहिँ राष्ट्र बैङ्कले संशोधन गर्दै गर्दै जुन घोषणा गरिसकेपछि सेयरधनीहरूले हामीले पाउने पक्का भयौँ भन्ने उच्च लाभांशलाई चाहिँ कटौती गरेर 15% जानुपर्छ भनेर पत्र काटिएको भन्ने लघुवित्तका सिओ सञ्चालकहरूले भन्नुहुन्छ। यसमा यो सुन्नमा त के आएको छ कि राष्ट्र बैङ्कले भन्दा पनि यो माथिल्लो निकायबाट माथिल्लो तहबाट आएको निर्देशन हो, यो जुन फागुन 10 गते आएको परिपत्र, यसमा चाहिँ कुन तहबाट आएको हो यो पनि स्पष्ट पारिदिनु होला। यही नै, धन्यवाद। हेलो, मैले एउटा सानो क्वेसन फेरि राखेँ। मैले हिजो भर्खर एउटा सामाजिक सञ्जालमा एउटा डेटा के फेला पारेको थिएँ भने नेपालको ब्याङ्कको सिइओहरूको पारिश्रमिक वार्षिक कसो भएको त्यो देखेको थिएँ। त्यसमा मैले यो सही हो या गलत राष्ट्र बैङ्कलाई थाहा भने निमन्त्रण संस्थाले एउटा ब्याङ्कको सिइओले वर्षको महिनाको 40-45 लाखसम्म स्यालेरी बुझ्नु हुँदो रहेछ, 4,71,72 लाख वर्षको बुझ्नु हुँदो रहेछ, 4,03 करोड त नर्मल पैसा रहेछ भनेपछि एउटा ऋणीलाई चाहिँ हामीले यस्तो व्यवसाय गर्छु भनेको अवस्थामा 17-18 वर्षमा ब्याज दिन ऊ बाध्य भइरहेको छ, बाँच्न उसले भात खानको लागि। एउटा सिओले चाहिँ महिनाको 40-45 लाख स्यालेरी लिनु कि वैज्ञानिक हो भने हो भनौँ, होइन भने राष्ट्र बैङ्कले नियमन गर्नु पऱ्यो। यो अघि पूर्वका मित्रले पनि भन्नुभयो राष्ट्र बैङ्कको स्वायत्त संस्था हो, यो वर्षैभरि 5-7 वर्षमा नेपालमा यस्तो समस्या आइरहेको छ, राष्ट्र बैङ्कले गर्छ चाहिँ नेपाल। जस्तै अहिले एउटा उदाहरण हेऱ्यो भने स्टक मार्केट डामाडोल अवस्थामा छ, चाबी राष्ट्र ब्याङ्कसँग छ भन्ने कुरा नै आयो, भले स्टक मार्केट बढोस् भने जस्तै आफ्नो ठाउँमा हो, तर कतिपय नियमनका कुराहरू चाहिँ जस्तै बढ्दा के राजो गभर्मेन्टलाई पर्समिट होला मैले त्यो पनि राखेँ, र सिओको पारिश्रमिकको विषयमा पनि केही प्रश्न पारिनु भए आभारी हुन्छु। थ्याङ्क यू। लास्ट लास्टमा चाहिँ म एउटा सोधिहालौँ, म निरोज थापा bizparty.com यो म कि 7.44% मात्रै औषधमा छ भन्नुभएको छ तपाईँहरूको डेटामा, यो के होइन भने मार्केटले तपाईँहरूमाथि आरोप लगाउँछ, यो के आधारमा चाहिँ यस्तो खालको डेटा आउँछ? यो बजारमा दैनिक उपभोग्य वस्तुको सामान चाहिँ अचाकले बढेको छ, बिक्रीहरू पनि डबल डिजिट पुगिसक्यो भन्नुहुन्छ, तपाईँहरू अझै पनि हामी चाहिँ 7.44% छौँ भनिरहनु भएको छ, यो कसरी स्टडी गर्नुभयो अलिकति क्लियर गरिदिनु होला। अर्को चाहिँ यो बेस रेट नै घटाउनु पर्छ बैङ्कको भनेर चाहिँ व्यवसायहरू लगि गरिरहनु भएको छ, बैङ्कको बेस रेट घटाउने ठाउँ छ कि छैन राष्ट्र बैङ्कले देखाएको छ कि छैन त्यो पनि अलिकति क्लियर गरिदिनु होला। अर्को चाहिँ यो चालु पुँजी कर्जा मार्गदर्शनका कारण चाहिँ व्यवसायमा अचाकी मन्दी आयो भन्ने उद्योगिक व्यवसायहरूको आरोप छ राष्ट्र बैङ्कमाथि। यो चालु पुँजी कर्जा मार्गदर्शन चाहिँ यो तपाईँ बचत त अप्नाउनु हुन्छ कि त्यसले लागू गर्नुहुन्छ? थ्याङ्क यू। एउटा थप कुरो प्रश्न थपे, यो रिकल अन्तिम आवरमा अर्को रुपियाँ रिकल गर्ने लोक तिर्को देखाउने र यो त्यो खालको स्थानीय चिन्ह भइरहेको भन्ने खबर आइरहेको छ, राष्ट्रले कसरी नियम गर्छ? अन्तिम दिन बाँकी छ, लोन रिकल गरेर 10-20 अर्ब रुपियाँ ऋण प्रवाह भएको सुन्नु पर्छ पर्दैन। नमस्ते, जो प्रधानमन्त्री गर्नुपर्छ भन्ने खालको अनि अर्थमन्त्रीले चाहिँ फेरि कन्ट्रोलमा भनेर जति हाम्रो हामी इम्पोर्ट बेस्ड कन्ट्री हो, त्यसले धेरै कन्ट्रोल गर्दैन भन्ने हिसाबले अलिकति यता त्यसले इन्डिकेसन गरिरहेको छ, अलिकति फ्लेक्सिबल हुनुपर्छ भन्ने उहाँहरूले इन्डिकेसन दिए। अब यसमा चाहिँ राष्ट्र बैङ्कले अब कस्तो खालको उपयोग गर्दैछ कि त्यो अब उहाँले भन्दै जानुहुन्छ, पहिले पनि भन्दै जानुहुन्छ कि हामी हाम्रै सेक्टरमा जान्छौँ भने त्यो त्यो विनन्त। र अर्को कुरा चाहिँ यो बजारमा डिमान्ड खस्किएको भन्ने कुरा छ, तर त्योभन्दा पनि धेरै मान्छेमा अहिले इन्कम जेनेरेसन नै नभएको हो कि हाम्रो जुन मनी सर्कुलेसनहरू नै त्यो पुलिसहरू पुग्न सकेन कि, र पुलिसले त्यो हिसाबले गाइड गरेको छ हामीले के भनौँ कोभिडको बेलाको फ्लेक्सिबिलिटी भनौँ अथवा सबैले
टिकुनको लेभलसम्ममा इम्प्याक्ट गरेन, बिचको फोकल फोकस गर्ने लेभलले नै त्यसको एडभान्टेज लियो भन्ने छ, यसलाई केही स्टडी अथवा केही गर्नु भएको छ कि छैन? कम्प्लेक्स हुन्छ यदि मेकानिकल हुँदैन यहाँ छ क्या नि त फेरि कसै बुझ्नुपर्ने हुन्छ होला, त्यसले गर्दा धेरै जिज्ञासा गर्नु भएको छ। अब यहाँ सबै मोटामोटी रूपमा मात्रै अलिकति केही खास गरी ब्याज दर उठाइरहनु भएको छ, अलिकति ब्याज दर वास्तवमा मार्केटले नै ड्रिभिङ गर्ने हो, त्यसको लोन एगोल्ड फन्डको डिमान्ड र सप्लाईले त्यो कम्प्लिटली राष्ट्र ब्याङ्कै नियन्त्रणमा हुँदैन, हामीले केही अलिअलि रेगुलेट गर्ने केही अलिकति नब घटाएर जस्तो रेडियोको नब घटाएर जस्तो कम्प्लिटली रेडियोको सिङ्गल नै राष्ट्र ब्याङ्क कन्ट्रोलमा हुन्छ भन्ने नहुनसक्छ। र अघि हामी देखाएको तथ्याङ्क अनुसार जसरी रेडियो इन्ट्रेस्ट रेटको साइकल छ, त्यो साइकल अनुसार अब तपाईँले देखिहाल्नु भयो, अघि देखाइहाल्छ कुन डाइरेक्सनमा जाँदैछ भन्ने कुरो। र मुख्य कुरो ब्याज दर भोलि घट्दै गर्दा पनि ब्याज दर भोलिमा कममा पाउँदै गर्दा हाम्रो रिसोर्स कहाँ परेको हुन्छ भन्ने कुरा मुख्य छ। हाम्रो रिसोर्स रहेको फेरि हामीले उत्पादनशीलता बढाउनलाई प्रयोग भएन, होइन आयात घटाउने निर्यात बढाउनेमा प्रयोग भएन भने त्यो चक्र त आइरहन्छ, हामी कहाँ मात्रै होइन विश्वव्यापी रूपमा चक्रहरू आइरहेको छ, आउने गर्छ, मार्केट इकोनोमीको क्यारेक्टर पनि हो, अपेक्षा भइरहेको छ, फुल्ली कोठामा कन्ट्रोल गरे जस्तो हुँदैन, हामी अब विकसित देशका समस्याहरू देखिरहेका छौँ। समस्या हेऱ्यो भने तपाईँ अहिले यो समस्या भइरहनु भएको छ, गएर वर्ष बाह्य क्षेत्रको समस्याको बारेमा यहाँ ह्युमेन क्राइ थियो, एकदमै डरलाग्दो स्थिति थियो, त्योभन्दा अगाडि कोरोनाबाट कसरी बस्ने होला, कहाँबाट कसरी बस्ने होला भनेर सबैजना चिन्तित भएको स्थिति थियो। तर आउने वर्ष पनि पक्कै यो अहिले देखिया परेको पुरा भएको समस्या त सामना हुन्छ, अर्को समस्या इमर्ज हुन्छ, त्यसले गर्दा अर्को तर्फ बेला बेला विभिन्न किसिमका समस्या आउँछ, समाधान गर्दै जानु पर्ने हुन्छ। अघि ऋण माग्नु गरेको पाइन्छ, पाइन अलिक सुधार भइरहेछ, कम्फोर्टेबल भइरहेछ, तपाईँ क्रेडिट वर्थिनेस पनि हुनु पऱ्यो, होइन जति कतिपय कुरामा हामी हाम्रो डिमान्ड साइडमा पनि त्यो समस्या कस्तो भने ब्याङ्कले पकाउने पनि हुनु पऱ्यो, कसैको डिपोजिटको पैसा दिने हुनाले आफू पनि त्यो किसिमको व्यवसाय योजना सञ्चालन अहिले वास्तवमा हामी कहाँ यो त विगत 5-10 वर्ष हेऱ्यो भने क्रेडिट एकदमै सप्लाई भएर हामी बढी इन्डेबटनेसतिर गएको हो कि जस्तो किसिमको भइरहेको, ओभर लेभरेज भएको हो कि जस्तो छ। अहिले बिओफआईकै 97-98% पुगिया छ, सहकारीको लघु वित्तको अरू सिधै इपिएफ सिआइटीले पनि सिधै दिने गरिरहेका छन्, इन्सुरेन्सले पनि पाइन्छ, ती सबै कर्जा जोड्यो भने त हामी झन्डै 100% नै दिएको, हामीले फाइनेन्सियल प्रपोर्सन सबै निकाल्दैछौँ त्यसको लागि, त्यसको डेटा हामी केही समयपछि निकालौँला। त्यस्तो छ अब पनि यहाँ उठाउनु भएको छ रिजर्भ ग्रोथ चाहिँ पक्कै पनि अघि भने जस्तै डिसलरेसन चाहिँ हो तर आफै हाल्नु पर्दैन, प्लस माइनस भइरहन्छ, हामी कम्फोर्टेबल पोजिसनमा छौँ, त्यही एडजस्ट गर्ने हो, कतातिर कता हुन्छ गाडी चलाउनु पनि कतिखेर बायाँ घुमाउनु पर्छ पर्थ्यो, कतिखेर लेफ्ट घुमाउनु पर्थ्यो, मैले बायाँ घुमाएँ अब लेफ्ट घुमाउँदिनँ भनेर भन्छु, के अरे राइट घुमाएँ भनेर लेफ्ट घुमाउँदिनँ भनेर त भएन नि त, बाटो कता कता जान्छ त्यहाँ सब घुमाउनु पऱ्यो, त्यस कारण लेफ्ट राइट घुमाउनै पर्ने हुन्छ, त्यो पोलिसीका कुराहरूदेखि लिएर अरू कुरा पनि घुमाइन्छ, त्यो अहिले जुन इन्डिकेट गरिरहेछ डेटाहरूले डेटा ड्रिभन भन्ने गरिन्छ, डेटा ड्रिभन अनुसार हाम्रा नीतिहरू परिवर्तन हुन्छन् नै। अब अगाडि दिन हामी इम्पोर्ट यसको साथै होइन, यदि हामीले प्रोडक्टिभ क्यापासिटी बढाएनौँ भने साइकल त जेनेरेट हुन्छ, त्यो साइकल कसैले रोकेर मात्रै रोकिँदैन। अब यहाँ बेला त भाग्यु पर्ने कुरा चाहिँ मैले बाँकी नै भनिसकेँ जस्तो लाग्छ, राष्ट्र वास्तव बजारको माग आपूर्ति हो, लोन एगोल्ड फन्डको डिमान्ड एन्ड सप्लाई हो, अघि सुधार भएको रियल फिल नभएको भन्नुभयो, यो बिग्रदा पनि त्यस्तै हो, स्ट्रेस पर्दा पनि स्टेट परिसकेको इन्डिकेसन डेटा दिँदा पनि फिल भइरहेको भने 78 सालको जेठमै ब्यालेन्स अफ पेमेन्ट घाटामा गएको थियो, कसैले फिलै गरेन, मतलबै गरेन, होइन त्यो स्ट्रेस फिल गरेन, जब त्यो होइन बढी भयो त्यसपछि स्ट्रेस फिल गऱ्यो, अनि मोदीले अहिले भन्नुभएको थियो ब्याज दर छिटो बढाइयो,
हामीले ब्याज दर जब 78 साल जेठमै बिउबी डिफिसिट भएको थियो फागुनमा गएर 2% को नीतिगत दर बढेको छ त्यसपछि 6 महिनापछि साउनमा गएर बढाएको अर्को नीतिगत दर बढेको छ जब बाहिर हेऱ्यो भने महिना महिनामै बढाउनु पढाउनु पर्ने बेलामा महिना महिनामै बढाएको छ घटाउनु पर्ने बेलामा महिना महिनामै घटाएको स्थिति छ अब अघि इन्डिकेट गरे जस्तो हामी थ्याङ्कले इन्डिकेट गरिरहेछ हामी स्वास्थ्यतिर जाँदैछौँ त्यसले गर्दा हाम्रो नीतिगत नीतिहरूको परिवर्तन हुनसक्छ हामी फरवर्ड रिभ्यूमा आउँदैछौँ हामी अझै डाटा वाच गरिरहेछौँ त्यसलाई बाइक आगामी महिना कस्तो हुन्छ त्यो कुरा हेर्दैछौँ त्यो अनुसार चाहिँ यो एकदमै रिजिट हो अब चेन्जै हुँदैन भन्ने चाहिँ होइन अब यो हामी वास्तवमा अलिकति दबाव हो ठ्याक्कै क्राइसिस यो क्राइसिस अब श्रीलङ्काको के हो पाकिस्तानको के हो हामी जस्तो क्राइसिस भन्ने अवस्थाहरू पुगेका छौँ दबाव चाहिँ छ दबाव त कहिले कुन सेक्टरमा कहिले कुन सेक्टरमा आउने गर्छ त्यसलाई म्यानेज गर्दै जानुपर्छ यदि समस्या नआउने हो भने स्टेसन किन चाहियो यी समस्याहरूलाई बिस्तारै म्यानेज गर्यो रुट कज के हो भन्दाखेरि अलिक पनि भने जस्तो पटक पटक पिक इकोनोमी भएन हाम्रो यदि क्रेडिट फ्लो भयो हामी होइन कर्जका खालको सम्पत्तिको उसमै बढी लगानी गऱ्यौँ अब उत्पादन भएन आयात बढ्यो स्पष्ट छ आयात बढेपछि हाम्रो लिक्विडिटी बाहिर गयो त्यसले गर्दाखेरि क्रेडिट युज चाहिँ हामीले गरेनौँ त्यसमा अब को कति जिम्मेवार छ त्यो त अर्को विषय होला तर हामी सबै केही न केही रूपमा होइन अझै खास गरी क्रेडिट लिएर कसरी युज गर्ने भन्ने सन्दर्भमा त्यो चाहिँ राष्ट्रमा ल्याउनु पर्ने बढी एम्बिसियस पो भइयो कि बढी ओभर लेभरेज पो गरियो कि क्यापासिटी भन्दा त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ अब यो अरू केही गर्नु सक्ने त्यो गर्नु मैले खास गरी त आर्थिकतिरको कुराहरू मैले थोरै सुन्न खोजिरहेको छु यो ब्याजको अब अघि नै धेरै आइरहेको छ र अघि पनि भने हामी डेटाले देखाइरहेछ कसैले भन्नुपर्ने दबाब दिनुपर्ने दबाब त कोही 6 महिना अगाडिदेखि गरिरहेको त घटेको पनि छैन अब समय आइसकेपछि डेटाले सपोर्ट गरिसकेपछि हामी कम्फोर्ट भएपछि घटाउनु भन्नु पर्दैन आफै गर्छ आफै पनि गर्छ किनभने हामीले अहिले पनि पोलिसी दर ब्याङ्क रेट 8.5% छ पोलिसी दर 7 छ त्यसले चाहिँ ब्याज दर घटाउनलाई ब्याङ्कको ब्याज दर सप्लाई डिमान्ड अनुसार ब्याज दर घटाउन खासै रोक्दैन अब लिक्विडिटी सहज भयो भने ब्याङ्कमा हामी कहाँ ऋण लिने आउँदैन अहिले 0 छ यसरी अलमोस्ट 0 छ 0 भयो भने त ब्याङ्क रेट लागु नै हुँदैन 8.5% लागु नै हुँदैन त्यसले गर्दाखेरि हाम्रो रेस्ट्रिक्सन हामीले रोकेको चाहिँ छैन अब त्यसले गर्दा होइन यहाँ आन्तरिक अर्थतन्त्र कहिले सहज हुन्छ भन्ने कुरा गर्नुभएको छ त्यो बिस्तारै जुन छ फेरि इकोनोमिक एडजस्टमेन्ट चाहिँ जस्तै 14 महिना लागेको छ यो पिओपी सुधार हुनलाई 14 महिना त्यो कुनै म्याजिक जानेको छडी जस्तो आज बटन दबाएर भोलि चाहिँ म्याजिक आउने किसिमको हुँदैन डाइरेक्सन कता जाएछ भन्ने कुरो त्यसमा सबैले हामी लाग्नुपर्ने कुरो हुन्छ त्यो त्यही बिस्तारै जान्छ जसरी पिओपी जस्तो हामी हिजो देखाएको थियो अब पिओपी सुधारै हुँदैन कि पुरै हामी त विदेश विनिमय सञ्चित सकिएर हामी त टाप पढिन्छौँ कि भन्ने किसिमको डिस्कसन हुन्थ्यो तर सुधार त भयो हामी त्यतिखेर गर्दा गर्दा कतिको सम्झना हुन्थ्यो यहाँ अलरेडी क्वेसन सम्झनुहुन्थ्यो यहाँ अलरेडी लेखिरहनु भएको थियो एकदम अत्यास लागेको खालको निजहरू लेखिरहनु भएको थियो अहिले त्यसको टाइम छैन त्यो त इस्यु नै बनिरहेको छ होइन अर्को इस्युमा चाहिँ भोलिभरको इस्यु आउला अघि यो अनि यो कतिको छ पेन्डेमिकमा अहिले फर्केर हेर्दाखेरि नै को भइसक्यो जस्तो लाग्ने हो तर वास्तवमा पेन्डेमिकमा पेन्डेमिक हुँदाखेरि त्यही अवस्था थियो हामी वर्तमानमा अलिकति फ्युचर पनि हेर्छौँ तर बढी वर्तमानले अलि प्रभाव पार्छ त्यो अनुसारको निर्णय हुन्छ एसेट प्राइस कुरो गर्नुभएको छ एसेट प्राइस धेरै बढ्नु हुँदैन त्यसले चाहिँ डिस्ट्रोसन क्रिएट गर्छ हामी कहाँ अहिले ब्याज दर चाहिँ महँगो भयो भनिरहेको छ हामीले उत्पादन काम गर्नको लागि कुनै कुरा फ्याक्ट्री खोल्न भयो अथवा कृषि फर्म खोल्न भयो हामीलाई खर्च केमा लाग्छ सबभन्दा बढी जग्गामा लाग्छ जग्गा किनि नसक्ने स्थितिलाई होइन लागतमा पुगिया छ त्यो पनि त लागत हो त्यसमा कसैको चर्चा भएको छैन त्यो ब्याज दर त घट्ने बढ्ने गरे अनुसार सानो अंश हो उत्पादन लागतको त्यो चाहिँ हिजो घट कम थियो आज अलिक बढी छ भोलि फेरि घट्छ अनि साइकल देखायौँ 10-11 वर्ष हेर्नुभयो भने अप एन्ड डाउन भइरहन्छ भोलि घट्दै गर्ला तर हाम्रो ज्याला महँगो भएको छ अरू होइन जग्गा महँगो भएको छ भाडा महँगो भएको छ ती कुराहरू पनि उत्पादनसँग जोडिन्छ त्यसमा हामी छलफल त्यसलाई कसरी घटाउने भन्ने कुरा अब छलफल भएको चाहिँ हुँदैन अब यो निजी क्षेत्रतर्फ जाने कर्जा हामीले 10-12 पनि 6 बढ्दा
अप्ठारो पार्दैन भन्ने हो। त्यो पनि डिमान्ड सप्लाई यदि एकदमै हामीले हाम्रै कन्ट्रोलमा आउने भए त्यो बाह्रले चाहिँ हामीले गर्दै पनि हुन्थ्यो होला। त्यो मार्केटको डिमान्ड सप्लाई हो, लिन चाहेन ल्याऊ भन्ने कुरो पनि हुँदैन, दिन सक्ने अवस्था पनि हुनु पऱ्यो। त्यो एउटा त्यतिसम्म जाँदाखेरि हाम्रो म्याक्रो स्ट्याबिलिटी बिग्रिँदैन भन्ने हो। अहिले कम छ, हामी त्यसमा कमको भएको हुनाले हामीले लिक्विडिटी इन्जेक्ट गर्ने काम पनि गरिरहेका छौँ थप बढोस् भनेर। तर लास्ट ब्याङ्क आफैले लेन्डिङ गर्ने होइन, ब्याङ्कमा होम डिमान्ड पनि हुनु पऱ्यो, ब्याङ्कहरूले लेन्डिङ गर्ने कुरो हामी त्यसलाई नोट गरि पनि रहेको छ। त्यति त्यो भएको कम होइन, कर्जा कम प्रभाव भएको भएर नै हाम्रो अहिलेको यो सुधारान्तर स्थिति सुधार भएको। यदि कर्जा सजिलो फेरामा मात्र आयो कि यदि कर्जा तर फेरि उच्च दरले बढ्ने हो, आयात बढ्ने हो भने फेरि यो चक्र दोहोरिनेवाला छ, दोहोरिन्छ। अरू आर्थिक अलिअलि स्ट्रेस पर्छ, बिकज स्ट्रेस नहुनु पर्छ, त्यो भनेर आर्थिक पर्ने कुरा त हुँदैन। त्यसलाई होइन त्यो समस्यालाई सम्बोधन गर्नुपर्छ, सामना गर्नुपर्छ। र यहाँ कतिपय के हुन्छ भने ब्याङ्कहरूको डेटा हामी देख्छौँ, क्वार्टरली क्वार्टरली देख्छौँ, यति कमायो यति घट्यो यति बढ्यो। तर उद्योग व्यवसाय गरेर जुन धेरै गराउनु छ उहाँहरूको तथ्याङ्क हेर्न पाइँदैन, सबभन्दा दुःख वृद्धि हुन्छ, कति घाटा लागेको छ, साँच्चै मन्दी आउने गरी घाटा लागेको छ कि लागेको छ भन्ने कुरो देख्न चाहिँ मन छ, त्यो चाहिँ पाइँदैन। जसले गर्दा साँच्चै कति घाटा लागेको छ, कति लस भएको छ, त्यो कम्पेन्सेट गर्न हामी सक्ने हो कि होइन देशले भन्ने कुराहरू छैन। अब पक्कै पनि अलिक स्ट्रेस पराएछ, नर्भस छ, किन हामी कोभिड पछिको समयमा छौँ। कोभिड पछि अलिकति त्यहाँ कोभिडको रिकभरी गर्न खोजियो, त्यसपछि विश्व रसिया युक्रेन युद्ध भयो, पेट्रोलियम प्राइसको मूल्य बढ्यो, हाम्रो ग्लोबल इकोनोमीले पनि हाम्रो त्यति साथ दिएको छैन। त्यसैको प्रभावले गर्दा यो हामीलाई अलिकति पेन भाव हो। तर त्यस्तो होइन कि हामीले जस्तै छिमेकी देशहरूमा जुन अवस्था छ त्यो अवस्थामा पुग्ने हामी तत्कालै छैनौँ। तर पनि लकडाउनमा हेर्ने भने हामीले प्रडक्सनतिर ध्यान दिनै पर्ने हुन्छ, त्यो चाहिँ यहाँहरूले मिडियाले पनि रोल खेल्नुपर्छ जस्तो लाग्छ। दर्शकवृन्द, यति बेला हामी राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले पछिल्लो आर्थिक अवस्थाका बारेमा जानकारी दिन पत्रकार सम्मेलन गरेका थिए र यसैको प्रत्यक्ष प्रसारणमा थियौँ। र पत्रकार सम्मेलन मार्फत अधिकारीले के भनेका छन् भने, नेपालमा बैङ्कहरूको अवस्था सुरक्षित छ र सानोतिनो धक्काले जोखिम नआउने उनले बताएका छन्। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।